नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियामा आज पनि हामी एउटा विशेष भिडियो सामग्रीको साथमा उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले नेपाल आइडल सिजन 3 का टप 5 कन्टेस्टेन्ट केबिन ग्लान तामाङको बायोग्राफी तयार पारेका छौँ। चितवन पर्साका केबिन ग्लान तामाङ, उनी अहिले नेपालकै पहिलो इन्टरनेसनल सिङ्गिङ फ्रान्चाइज सो नेपाल आइडल सिजन 3 को टप 5 रहेका छन्। आजको भिडियोमा यिनै केबिन ग्लान तामाङको बायोग्राफी प्रस्तुत गर्दैछौँ। नेपाल आइडल सिजन 3 का टप 5 कन्टेस्टेन्ट मध्येका एक हुन् चितवनका केबिन। नेपाल आइडलको उपाधि दावेदारको रूपमा हेरिएको केबिन 2056 सालमा चितवन खैरहनी नगरपालिकाको पर्सामा जन्मिएका हुन्। बुबा खुम बहादुर ग्लान तामाङ र आमा बिना पुन तामाङको पहिलो सन्तान हुन् केबिन। उनको परिवारमा 5 सदस्यहरू छन्। मामा घरको हजुरआमा जैसारा पुन मगर, बुबा, आमा, एक बहिनी र केबिन। केबिन र उनको बहिनीको उमेरमा ठूलो अन्तर छ। केबिनको बुबा आमाको दोस्रो सन्तान नबनाउने योजना थियो, तर बिस्तारै केबिनले घरमा एक्लो महसुस गर्न लागे। उनलाई घरमा एउटा बहिनी भइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो। उनले यो कुरा बुबा आमालाई भन्न सकेनन्, तर हजुरआमासँग भने बेला बेलामा कुरा गरिरहन्थे। पछि बुबा आमाले पनि केबिनको कुरा बुझे र केबिनलाई घरमै कोही साथी चाहिन्छ भन्ने लाग्यो। कस्तो सौभाग्य, केबिनले चाहे अनुसार नै घरमा बहिनी जन्मिन्। उसको इच्छाहरू भनौँ न, त्यो सबै पुरा गर्न सक्यो भने आफूलाई पनि अलिक गिल्टी फिल हुन्छ भनेर बो पर्दैन भन्ने जस्तो त्यस्तो कुरा भयो। अनि पछि चाहिँ फेरि के रियलाइज हुँदै गयो भनेपछि पछि आफै केबिनलाई पनि के भयो भने केबिनलाई एक्लो भएको फिल भएछ। हामीले त्यो फिल गरे, हामीसँग कुरा नगरेर पनि हजुरआमासँग कुरा गर्दो रहेछ त्यस्तो। अनि पछि चाहिँ अनि हामीले माइन्ड चेन्ज भयो, पछि लास्टमा गएर अब होइन एउटा जे भए पनि अर्को चाहिँ केबिनलाई साथी त अब भोलि हामी मरिजान्छ, बाबा भनेको सधैँ हुँदैन, भोलि उसको एकदमै नजिकको साथी भनेको त आफ्नो सिब्लिङ भन्दा अरू हुन सक्दैन रहेछ भन्ने कुरो उसले पनि महसुस गरेको कुरा भयो। अनि त्यही कारणले होइन ठिक छ नि त अब केही बिग्रे छैन अब भन्ने हिसाबले मुड चेन्ज भयो। तर ग्यापमा चाहिँ भयो, राम्रै भयो, जे भयो राम्रो भयो, ढिलाइ भयो राम्रो भयो भन्ने छोरी नै भयो, एकदम धेरै राम्रो। अहिले केबिन पनि खुसी छ बहिनी देखेर। सानोमा केबिनको स्वभाव अहिलेभन्दा बिल्कुलै फरक थियो। सानोमा उनी एकदमै चकचके र सताउने स्वभावका थिए, तर 5 पुरा भएपछि उनको स्वभावमा बदलाव देखिन थाल्यो। उनी बिस्तारै चकचक गर्न छोड्न थाले र कम बोल्न थाले। उनी अहिले आवश्यक कुरामा मात्र बोल्ने स्वभावको भएका छन्। सानोमा चाहिँ एकदमै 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 चकचके, एकदम नटी ह्याबिटको थियो। जति ऊ ठुलो हुँदै गयो उसको ह्याबिटमा पनि क्रमशः एकदम सुधार हुँदै जाने कि, अब अलिकति डिसेन्ट हुँदै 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 गएर जति ठुलो भयो झन् नबोल्ने स्वभावको के, अलिकति अरूसँग धेर नबोल्ने अनि चाहिएको कुराहरू बढी बोल्ने कुराहरू एकदम हामी मान्छेहरूसँग चाहिँ बोल्न त बोल्ने, उसले एकदम चाहिएको कुराहरू मात्रै बोल्ने, तर नचाहिने कुराहरू मात्रै धेरै त्यति हाँस्ने बोल्ने त्यस्तो गर्ने थिएन। पछि पहिला सानो सदा त एकदमै चकचके थियो, टोटल्ली डिफ्रेन्ट कि। अब सानोमा चाहिँ अति नटी थियो क्या, फेरि यो 4-5 उमेरतिरसम्म चाहिँ त्यसरी सताउने खालको स्वभावको थियो। जति ठुलो हुँदै गयो उसको स्वभावमा एकदम परिवर्तन परिवर्तन हुँदै अहिले चाहिँ जस एकदम ठिक छ, चाहिँदो बोल्छ चाहिँदो बोल्छ हामीलाई, हामीले हामीसँग त्यति धेरै बोल्दैन, एक्लै बस्छ धेरै भनौँ न, उसको गीतहरूले गर्दाखेरि होला त्यति धेरै बोल्दैन। बोल्न चाहिँ चाहिने कुरा चाहिँ ऊ राम्रोसँग नर्मल बोल्छ, तर धेरै हाँस्ने बोल्ने यस्तो कमेडीहरू गर्ने टाइपको चाहिँ छैन कि। केबिनको सानैदेखि म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो। सुरु सुरुमा घरमा गिटार नहुँदा उनी दाइहरूसँग गिटार मागेर बजाउने गर्दथे। छोराको सङ्गीतप्रतिको लगाव देखेर बुबा खुम बहादुरले पनि उनलाई गायक बनाउने सपना बुने। केबिन 14 हुँदा बुबाले उनलाई गिटार किनिदिए। तर रमाइलो पक्ष त के छ भने, आफ्नै गिटार नहुँदा दाइको गिटार मागेर बजाउने केबिनले बुबाले गिटार किनिदिएपछि भने खासै बजाएनन्। सबैको इन्ट्रेस्ट अनुसार नै जानुपर्छ भन्ने हिसाबले मैले उसलाई इन्सपिरेसन नै गरेको हो। अनि बिचमा मैले गिटार पनि किनिदिएँ र यस्तो पनि भयो, जब उसले घरमा गिटार नहुँदाखेरि दादाहरू गिटार चाहिँ ल्याएर बजाउने, जब गिटार किनिदियो, गिटार किनेपछि त गिटारै नछुने क्या। कलेजको एउटा कार्यक्रममा स्टेजमा गएर गीत गाएका थिए। उनले सुरुमा शास्त्र ब्यान्ड जोइन गरे,
पछि उनी शास्त्रबाट द अक्टेभमा गए। हाल अहिले पनि उनी द अक्टेभ ब्यान्डका भोकलिस्ट हुन्। शास्त्र छोडेर अक्टेभमा गएपछि उनले धेरै सोहरू गरे। ब्यान्डले पनि केबिन आएपछि निकै फड्को मार्यो। त्यसपछि ब्यान्ड कार्यक्रमहरूमा निकै व्यस्त हुन थाल्यो। केबिनसँग भेट भएको टाइमबाट अहिलेसम्म चाहिँ प्रोग्रेस चाहिँ हाम्रो ब्यान्डले केबिनसँग आएपछि चाहिँ अलिकति जो माइलेज अलि राम्रो लिन थाल्यो। हामीले सोहरू राम्रोहरू गर्न थाल्यौँ। हामी भन्दा पहिला पनि केबिनले अर्को ब्यान्ड शास्त्र नाम भएको ब्यान्डसँग पर्फर्म गरिरहेको थियो र हामीसँग आएपछि हामीले धेरै गीतहरू एक्सपेरिमेन्टहरू गऱ्यौँ अनि उसले पनि अब हामीलाई उसँग भएको नलेजहरू सेयर गर्यो। दुईवटा ब्यान्डबाट आउँदाखेरि एउटा सिनर्जी इफेक्ट एउटा राम्रो खालको निस्क्यो। केबिनको व्यस्तता बढ्न थाल्यो। उनी लाइभ म्युजिकतिर व्यस्त हुन थाले। उनी हरेक दिन जसो कार्यक्रममा व्यस्त हुन थाले। कार्यक्रमका दौरान चितवनका विभिन्न पब तथा रेस्टुरेन्टहरूमा उनको डिमान्ड बढ्न थाल्यो। उनलाई चितवन बाहिरको कार्यक्रमबाट पनि अफर आउन थाल्यो। छोराले सङ्गीतमा गरिरहेको प्रगति देखेर बुबा आमा गर्वको महसुस गर्न थाले। तर हरेक दिन कार्यक्रम सकेर राति अबेर घर फर्कदा भने मनमा पीर परिरहने उनका बुबा आमा बताउँछन्। केबिन कार्यक्रम सकेर घर फर्कदा अधिकांश समय मध्य रात नै हुने गर्दथ्यो। मध्य रातमा त्यहीमाथि मुख्य राजमार्गको मोटरसाइकल यात्रा। बुबा आमाको मन आत्तिने नै भयो। छोरा घरमा नआउँदासम्म बुबा आमाको आँखामा निद्रा पर्दैनथ्यो। तर छोराको प्रगतिको लागि भने बुबा आमा सधैँ प्रार्थना गरिरहन्थे। रातिको एक बजे कहिले बाह्र बजे पबबाट फर्किँदाखेरि अलिकति समस्या भनेको हाइवेमा अलिक बाइकमा आउँदाखेरि अलिकति समस्या थियो। त्यसको हिसाबले अब मम्मीले अनि हजुरआमाहरूले चाहिँ होइन यसरी डर हुन्छ राति राति सुन्न पठाउँ भन्ने उसमा चाहिँ मैले चाहिँ अनि के भन्ने गर्थेँ भने होइन दुःख भनेको यही हो दुःख गर्नुपर्छ गर तर आफू सेफमा बसेर अलिकति आफू राम्रो वेमा हिँडेर गर्छ भने गर भन्ने हिसाबले चाहिँ मैले त्यसरी चाहिँ सम्झाउँथेँ। अघि उहाँले भन्नुभयो नि त जस्तै आमा र मैले चाहिँ स्पेसियली उसलाई चाहिँ रातिकोमा चाहिँ नगर गर्छु भने दिउँसोतिर गर्नु भन्थेँ। ऊ त भनौँ न 11 बजे कहिले बाह्र छिटो भनेको एकदम 11 बजे नत्र 12 बजेतिर आउने अनि त्यहाँबाट हामीलाई त अब निन्द्रै नलाग्ने कि त्यतिखेरसम्म त अनि निन्द्रै नलाग्ने अनि बिचबिचमा उठ्यो फोन गऱ्यो अनि त्यहाँबाट आउँदैछु नआत्तिनु न भन्थ्यो। सुरु सुरुमा केबिनले म्युजिकल इन्स्ट्रुमेन्ट किन्नको लागि बुबा आमा र केही आफन्तको सहयोग लिने गर्थे। तर पछि बिस्तारै उनले कार्यक्रमहरूबाट केही आम्दानी गर्न थाले र आफूलाई आवश्यक पर्ने इन्स्ट्रुमेन्टदेखि पकेट खर्चको जो हो आफै गर्न थाले। यति मात्र होइन, उनले सुरुमा पकेट खर्च माग्ने बुबा आमालाई आफ्नै कमाईले उपहार पनि किनिदिन थाले। केबिनले पहिलो पटक आमा र बहिनीलाई स्यान्डल किनिदिएका थिए, त्यो पनि आफ्नै कमाईले। पहिलो चाहिँ मलाई चाहिँ छोराले किनिदिएको, बहिनी र मलाई चाहिँ स्यान्डल किनिदिएको थियो। बहिनी र बहिनी 8 महिनाको थियो अनि मलाई चाहिँ अलिक पछि नै हो त्यो चाहिँ। त्यसमा मलाई पनि मलाई र आमालाई दुईजनालाई स्यान्डल किनिदिएको थियो उसले। टाइम टाइममा किनिदिनुहुन्छ कि अब किनिदिन्छ भनौँ न। अब चाहिँ त्यही हो, बहिनी र मलाई स्यान्डल किनिदिएको थियो। अकेजनली चाहिँ अब हेरेर अब अकेजनली किन्ने चाहिँ मानिस हो। केबिनको रियालिटी सोमा जाने पहिल्यैदेखिको सपना थियो। उनले नेपाल आइडल सुरु भएदेखि नै जाने सोच बनाएका थिए। उनी जित्न भन्दा पनि केही सिक्न पाइन्छ र आफैलाई पनि धेरै फाइदा हुन्छ भनेर जान चाहन्थे। सिजन 1 र 2 गइहाल्ने योजना भने उनले तत्काल बनाएनन्। उनी आफूलाई केही तिखारेर जाने सोचमा थिए। तर अचम्मको कुरा, नेपाल आइडलको सिजन 3 भाग लिने विषयमा भने उनले ब्यान्डलाई केही थाहा नै दिएनन्। एकैपटक सेलेक्ट भइसकेपछि उनले ब्यान्डका सदस्यहरूलाई सरप्राइज दिए। यो चाहिँ अब हामीले नेपाल आइडल अहिलेको सिजनमा भन्दा नि हामीसँग पहिल्यैबाट उसले सिजन 1 नै जानुपर्छ अनि यस्तो रियालिटी सोहरूमा पनि गएर देख्यो भने आफ्नो अलिकति स्किल उसले चाहिँ कहिले पनि त्यो म जित्छु अथवा त्यहाँ गएर ऊ गर्छु भन्दा नि म सिक्छु, म त्यहाँ गएर धेरै कुराहरू सिक्न मैले पाउने कुराहरू चाहिँ धेरै छ भनेर हामीसँग त्यसरी सेयर गर्थ्यो। अनि हामीले पनि हुन्छ त्यसरी नै गर्नुपर्छ, त्यसरी गऱ्यो भने अब हाम्रो ब्यान्डको फ्रन्ट म्यान जानु भनेको त हामी सबै साथीहरूको लागि पनि राम्रो, हाम्रो ठाउँको लागि राम्रो भनेर हामीले सधैँ प्रमोट उसलाई त्यसरी नै गर्थ्यौँ, उसलाई त्यसरी नै जाऊ भनेर गर्थ्यौँ। अनि ठ्याक्कै यो वर्ष चाहिँ उसले हामीलाई अलिकति सरप्राइज के गरिदियो भने हामीलाई यो सिजनको लागि चाहिँ ऊ त्यति हामीलाई पनि थाहा थिएन, ऊ प्रिपेयर भइसकेको थियो भने तर ऊ गएर आएपछि चाहिँ हामीलाई सरप्राइज दियो, म यसरी गएर आएँ म यस्तो यस्तो भयो भनेपछि चाहिँ ल अनि हामीलाई पनि एकैछिन चाहिँ अलिकति सरप्राइजको मोमेन्ट चाहिँ त्यहाँ क्रिएट भएको थियो।
केविन आफ्नो कामसँगै साथीहरूसँग समय बिताउन रुचाउँछन्। केविन आफ्नो काम कर्तव्यप्रति जिम्मेवार छन्। केविनको हजुरआमालाई नातिले यति प्रगति गर्ला भन्ने कहिल्यै लागेको थिएन। सानोमा गीत गाइरहँदा कहिलेकाहीँ हजुरआमाले कराउनुहुन्थ्यो, तर अहिले नातिको प्रगति देखेर हजुरआमा दङ्ग पर्नु भएको छ। त्यहीमाथि हजुरआमा नेपाल आइडल गएकै दिन केविनले लोकगीत गाउँदा उहाँको खुसीको सीमा नै छैन। त्यो मैले नबुझेर मैले चाहिँ कराउँथे, सरी है मेरो बाबु, मैले अहिले बाबु यहाँसम्म पुग्ला भन्ने मलाई थाहा थिएन। मैले चाहिँ कराउँथेँ, त्यही भेडाकडा जस्तो गर्छु भनेर कराउँथे, तर अहिले ऊ त्यति माथिसम्म पुग्यो। त्यति माथिसम्म पुग्दाखेरि त्यो पनि गएर म गएको बेलामा उसले लोकगीत रहेछ त्यो, त्यति बेला लोकगीत भन्ने त अब उसले यहाँ कहिले पनि मैले गुनगुनाएको मैले सुनेको थिएन। त्यसले लोकगीत गाउँदाखेरि मलाई एकदम खुसी लाग्यो, मेरो नातिले यो पनि गाउँदो रहेछ, यहाँसम्म आइपुगेछ मेरो नाति जस्तो लाग्यो। र म त्यहाँ स्टेजमा गए पनि गीत पनि गाएँ, नाचेँ नातिसँग सँगसँगै। केविन अहिले नेपालकै चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडल सिजन 3 को टप 5 पुगेका छन्। उनलाई धेरैले यसपटकको नेपाल आइडलको रूपमा हेरिरहेका छन्। केविनमा नेपाल आइडल बन्ने क्षमता पनि छ, त्यसैले उनलाई सबैले मन पराइरहेका छन्। हाम्रो तर्फबाट पनि केविनलाई शुभकामना सँगै सक्दो भोट गरिदिनु हुनको लागि सबैलाई आह्वान पनि गर्दछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकन अवश्य थिच्नुहोला।